सरकार की प्रवक्ता एवं सूचना तथा संचार प्रविधि मंत्री रेखा शर्माले सहकारी ठगी प्रकरण में मुछिएका उप प्रधान एवं गृहमंत्री रवि लामिछाने संबंध में समिति बनाएर छानबीन गर्नुपर्ने यथेष्ट प्रमाण फेला नपरेको बताएकी छन्। लामिछाने माथि लागेको आरोप संबंध में प्रधानमंत्री पुष्पकमल दाहाल प्रचण्डले संसद र स्वयं उनले संसदीय समिति में कुरा राखिसकेको मंत्री शर्माले बताइन्। सिंह दरबार में बिहीबार बसेको मंत्रीपरिषद बैठक पछि पत्रकारले सोधेको एक प्रश्न को जवाब में प्रवक्ता शर्माले संसदीय छानबीन बनाउने गरी प्रमाण फेला नपरेको बताएकी हुन्। गृहमंत्री को विषय में प्रधानमंत्रीले संसदमा बोलिसक्नु भएको छ, संसदीय समिति में उहाँ स्वयंले बोलिराख्नु भएको छ, यथेष्ट तथ्य प्रमाण संसदीय छानबीन समिति बनाएर छानबीन गर्नुपर्ने देखिएको छैन उनले भनेकी छन्। सहकारी को पैसा अपचलन में गृहमंत्री लामिछाने संलग्न रहेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसदीय छानबीन गर्न माग गरेको छ। चैत्र 27 गते बस्ने प्रतिनिधि सभा बैठक में संसदीय छानबीन समिति को प्रस्ताव नल्याई संसद अवरुद्ध गर्ने चेतावनी कांग्रेसले दिइसकेको छ। यसैगरी तत्कालीन पर्यटन मंत्री शाही सहित सचिव शंकर प्रसाद अधिकारी वायु सेवा निगम का तत्कालीन महाप्रबंधक सुगत रत्न कमसाकार लगायत 32 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियार का अनुसार सो प्रकरण में तत्कालीन निमित्त निर्देशक तथा हाल वरिष्ठ कैप्टेन रहेका सुभाष रिजाल र तत्कालीन निमित्त निर्देशक तथा हाल वरिष्ठ कैप्टेन रविन्द्र कुमार शेरचन्द रहेका छन्। यस्तै निगम संचालक समिति का तत्कालीन सदस्य तथा भन्सार विभाग का महानिर्देशक शिशिर कुमार ढुंगना, सदस्य सहसचिव बुद्धि सागर लामिछाने, टेकनाथ आचार्य, निमान नुरु शेर्पा, मुक्तिराम पांडे, जीवन प्रकाश सिटौला, अच्युत राज पहाड़ीलाई पनि मुद्दा चलाइएको अख्तियारले जनाएको छ। अख्तियारका अनुसार यसै प्रकरणमा निगमका तत्कालीन नायब महाप्रबन्धक रमेश बहादुर शाह, गणेश बहादुर चन्द, निर्देशक कर्ण बहादुर थापा, निमित्त निर्देशक प्रवास कुमार कर्माचार्य, महाप्रबन्धक जनकराज कालाखेती रहेका छन्। यसैगरी विदेशी आपूर्तिकर्ता कम्पनीका प्रतिनिधि बेलायत निवासी दीपक शर्मा विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर भएको छ। मुद्दा दायर भएका मध्ये 8 जना विदेशी नागरिक रहेका छन्। यसैगरी मूल्य अभिवृद्धि कर भ्याट ऐनको अपव्याख्या गर्दै राजस्व अनुसन्धान विभागले 100% विदेशी लगानीको सूचना प्रविधि आईटी कम्पनी कोटी भिटी नेपाल प्रणाली विरुद्ध झन्डै 10.5 अर्बको बिगो र जरिवाना दावी गर्दै दायर गरेको मुद्दाका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चासो देखाएका छन्। अर्थमन्त्री प्रसवान पुन बोलाएर प्रधानमन्त्री दाहालले उक्त विषयमा छलफल गरेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्रोतले जानकारी दिएको छ। यसैगरी कुनै पनि प्रकारको निर्यातमा भ्याट लाग्दै नलाग्ने र त्यसमा कुनै किन्तु परन्तु नहुने विषयमा मिडियाहरूमा समाचार प्रकाशित भएपछि प्रधानमन्त्रीले यस विषयमा चासो राख्दै अर्थमन्त्री पुनसँग गम्भीर छलफल गर्नुभएको छ। स्रोतले बताएको छ अर्थमन्त्री पुनले पनि यो मुद्दामा कमजोरी भएको देखिएको भन्ने कुरा राजस्व प्रशासनले आफूलाई ब्रिफिङ गरेको विषय प्रधानमन्त्रीलाई बताएको स्रोतको भनाइरहेको छ। अर्थ मन्त्रालयका सचिव तथा सहसचिवहरूले अर्थमन्त्री पुनसँग कोटी भिटीको मुद्दामा राजस्व अनुसन्धान विभागले कमजोरी गरेको विषय उठाएका थिए। मुद्दामा विभागले राजस्व प्रशासनसँग पर्याप्त समन्वय नगरेको उच्च कर्मचारी नेतृत्वले अर्थमन्त्री पुनलाई बताएका थिए। अर्थ मन्त्रालयका एक उच्च अधिकारीले भने भ्याटको विषय हेरिरहेको आन्तरिक राजस्व विभाग तथा कर प्रशासनसँग पनि उसले समन्वय गरेको देखिएन, उनीहरूको राय लिएको पनि देखिएन भन्ने चासो अर्थमन्त्रीको पनि रहेको पाइएको छ। लगानी सम्मेलन अघि लगानीकर्ता बीच नकारात्मक सन्देश जाने गरी मुद्दा दायर गरिएकोमा पनि प्रधानमन्त्री र अर्थमन्त्री दुवै असन्तुष्ट रहेको पनि स्रोतको भनाइरहेको छ। सरकारले आइटी क्षेत्र प्रवर्धन गर्ने नीति लिइरहेको सन्दर्भमा त्यो सम्पूर्ण क्षेत्र निरुत्साहन गर्ने काम भयो भन्ने बुझाइ उनीहरूको रहेको छ। स्रोतले बताएको छ प्रधानमन्त्री दाहालले उक्त मुद्दा फिर्ता लिने बारे छलफल गरिरहेको पनि स्रोतको भनाइरहेको छ। राजस्व अनुसन्धान विभागले दायर गर्ने मुद्दा फौजदारी मुद्दा हो। राजस्व चुहावट नियन्त्रण ऐन अनुरूप विभागले उच्च अदालतमा मुद्दा दायर गर्ने गर्छ। यस्तो मुद्दा दायर गर्ने निर्णय उच्च सरकारी वकिलको कार्यालयले गरेपछि विभागको कर अधिकृतले नै मुद्दा दायर गर्ने हो। कोटी भिटी मुद्दाका कर अधिकृत केदार कोइरालाले भने अदालतमा पुगिसकेको मुद्दा विभागले फिर्ता लिन सक्दैन, तर महान्यायाधिवक्ता कार्यालयले मुद्दा फिर्ता लिने निर्णय गरेर त्यसलाई मन्त्री परिषदले स्वीकृत गरेको खण्डमा भने मुद्दा फिर्ता हुन सक्छ। राजस्व अनुसन्धान विभागले गत आइतबार कोटी भिटी नेपाल विरुद्ध भ्याट तथा पुँजीगत लाभकर छली गरेको आरोपमा उच्च अदालतमा मुद्दा
दायर गरेको छ। कोटिभिटी आफूले उत्पादन गर्ने आईटी सेवा 70% अमेरिका निर्यात गर्ने गरेको छ, तर निर्यातमा भ्याट नलाग्ने व्यवस्था नेपालको कानून र अन्तर्राष्ट्रिय अभ्यासमा पनि रहेको छ। तर विभागले भने कोटिभिटी नेपाल अमेरिकी कम्पनी कोटिभिटी इन्कको सब्सिडियरी कम्पनी भएकाले उसलाई भ्याट लाग्ने तर्क सहित मुद्दा दायर हालेको थियो, तर सब्सिडियरी कम्पनीले माउ कम्पनीलाई सेवा निर्यात गर्दा भ्याट लाग्ने व्यवस्था नेपालको कुनै कानूनमा भने छैन। भ्याट उपभोगमा लाग्ने कर हो, त्यसो हुँदा नेपालमा उपभोग नहुने वस्तुमा भ्याट नै नलाग्ने कर सम्बन्धी जानकार अधिवक्ता तथा चार्टर्ड एकाउन्टेन्टहरूको भनाइ रहेको छ। यसै गरी कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले केही नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयक एक हप्ता भित्रमा टुङ्गोमा पुर्याउनु पर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिमा भएको केही नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयकको दफावार छलफलको क्रममा बोल्दै मन्त्री गिरीले सो विधेयकलाई एक हप्ताभित्र टुङ्गोमा पुर्याउनु पर्ने बताएका हुन्। उनले संसदको हिउँदी अधिवेशनको समय धेरै बाँकी नरहेको भन्दै चालु हिउँदी अधिवेशनमै समितिले विधेयकलाई पारित गरेर संसदमा पठाउनु पर्ने बताएका छन्। उनले एक हप्ताभित्र पारित गर्ने गरी तीव्रताका साथ काम गर्नुपर्नेमा जोड पनि दिएका छन्। चालु अधिवेशनमा केही नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयक संसदमा पुर्याउन सके राम्रो उपलब्धि हुने उनको भनाइरहेको छ। मन्त्री गिरीले छलफलका क्रममा सांसदहरूले राखेको सुझावहरूको सन्दर्भमा मन्त्रालयमा छलफल गरेर धारणा तय गर्ने बताएका छन्। विधेयकको सम्बन्धमा बाँकी रहेका छलफलहरूमा सम्बन्धित मन्त्री बसेर छलफल अगाडि बढ्ने गरी उनले जानकारी दिएका छन्। यसै गरी संघीय संसदका महासचिव र सचिवहरूलाई पेन्सन दिन प्रस्ताव गरिएको छ। केही नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयकमा संघीय संसद सचिवालय सम्बन्धी ऐन 2064 पनि संशोधन हालिएको छ। कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा सो संशोधन उपर छलफलका क्रममा बोल्दै संघीय संसद सचिवालयका सचिवालय सचिव रोचनाथ पाण्डेले यस्तो प्रस्ताव गरेका हुन्। उनले संसद सचिवालयको तर्फबाट प्रस्तुति दिँदै संघीय संसद सचिवालयका महासचिव र सचिवहरूलाई पेन्सन दिने व्यवस्था गर्नुपर्ने बताएका थिए। उनले लामो समयदेखि संघीय संसद सचिवालय सम्बन्धी ऐन संशोधन हुन नसकेको बताउँदै संघीय संसद सचिवालय चल्नै नसक्ने अवस्था रहेको पनि बताएका छन्। उनले कर्मचारीहरूको पदपूर्ति गर्न नसकेर सहसचिवहरू खाली हुने स्थितिमा रहेको संसद सचिवालयमा रहेको पनि उनले बताएका हुन्। बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले प्रभावशाली गतिशील र गुणात्मक संसद सचिवालय नभएसम्म संसदको प्रभावकारिता नहुने पनि बताएका छन्। संसद सचिवालयका कर्मचारीहरूको सन्दर्भमा विशेष ध्यान दिनुपर्ने उनको भनाइ रहेको छ। उनले सांसदहरूको तर्फबाट कर्मचारीहरूको मागको सम्बन्धमा गर्न सकिने जति सहयोग गर्ने प्रतिबद्धता पनि जनाएका छन्। नेकपा माओवादी केन्द्रका सांसद पूर्ण बहादुर घरतीले महासचिवको पद राजनीतिक नियुक्तिको हुने हुनाले पेन्सन दिन नहुने धारणा राखेका थिए। राजनीतिक नियुक्तिको पदमा सरकार फेरबदल हुनासाथ व्यक्ति परिवर्तन हुन सक्ने हुँदा पेन्सन दिन नहुने उनको भनाइरहेको छ। सांसदहरूले केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक मार्फत केही दफाहरूलाई संशोधन गर्नुभन्दा संघीय संसद सचिवालय सम्बन्धी छुट्टै ऐन ल्याउनु पर्नेमा पनि उनको जोड रहेको थियो।